ओके ल अब चाहिँ हामी क्रिचफ्स लको बारेमा स्टडी गर्छौँ है त क्रिचफ्स लजहरू छ हामीसँग क्रिचफ्स लज भनेको के हो त क्रिचफ्स ल भनेको चाहिँ हामीसँग दुईटा ल छ एउटा क्रिचफ्स करेन्ट ल र अर्को हुन्छ क्रिचफ्स भोल्टेज ल केभीएल एन्ड केसीएल है क्रिचफ्स करेन्ट ल एन्ड क्रिचफ्स भोल्टेज ल क्रिचफ्स भोल्टेज ल ओके क्रिचफ्स लजहरू चाहिँ यो चाहिँ के को लागि युज गरिन्छ त भन्दा हामीले कुनै पनि सर्किटमा अब जस्तो केसीएलहरू भनेको चाहिँ यसलाई अर्को भाषामा भन्नु पर्यो भने चाहिँ हामीले यसको एप्लिकेसन भनेको चाहिँ के हो त भन्दाखेरिमा केसीएल भनेपछि नोडल एनालाइसिस अथवा नोड भोल्टेज मेथड पनि भन्छ त्यस्तै अर्को हुन्छ हामीसँग मेस एनालाइसिस भनेको चाहिँ लुप करेन्ट मेथड अब हामीले कुनै लुप अथवा यो केसीएलहरू चाहिँ क्रिचफ्स लजहरू चाहिँ हामीले कुनै लुप अथवा जङ्सनमा चाहिँ हामीले इम्प्लिमेन्ट गर्छौँ जस्तो लुपमा इम्प्लिमेन्ट गर्छौँ भने त्यसलाई हामीले केभीएल भन्छौँ त्यस्तै जङ्सनमा इम्प्लिमेन्ट गर्छौँ भने अथवा नोडमा इम्प्लिमेन्ट गर्छौँ भने जङ्सन अथवा नोड पनि भन्छ नोडमा इम्प्लिमेन्ट गर्छौँ भने चाहिँ त्यसलाई केसीएल भन्छ क्रिचफ्स करेन्ट ल ओके लेट्स स्टार्ट टु द क्रिचफ्स करेन्ट ल यसको स्टेटमेन्टको कुरा गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरिमा स्टेटमेन्टको कुरा गऱ्यो भने चाहिँ कुनै पनि हाम्रो यो चाहिँ जहिले पनि नोड पोइन्टमा इम्प्लिमेन्ट गरिन्छ भनेपछि कुनै जङ्सन वा करेन्ट कुनै पनि नोड पोइन्टमा है कुनै पनि जङ्सन अथवा नोड पोइन्टमा चाहिँ आउने र इन्कमिङ करेन्ट र आउटगोइङ करेन्टको अल्जेब्रिक सम चाहिँ के हुन्छ 0 हुन्छ भनेपछि द अल्जेब्रिक सम अफ करेन्ट्स within any node or junction is 0 that is यसलाई हामीले डिफाइन गर्नु पर्यो भने चाहिँ that is summation of algebraic sum of currents within any junction is 0 जङ्सन अथवा नोडमा चाहिँ कुनै पनि नोड पोइन्ट अथवा जङ्सनमा चाहिँ आउने अल्जेब्रिक सम चाहिँ के हुन्छ 0 हुन्छ सो हामीले यसमा चाहिँ मेजर भनेको चाहिँ जहिले पनि साइन कन्भेन्सनलाई फलो गर्नुपर्छ सो हामीले साइन कन्भेन्सनलाई चाहिँ एकदमै मेजर पार्ट हुन्छ जस्तो हामीले साइन कन्भेन्सनको कुरा गऱ्यौँ भने चाहिँ मैले एजुम गर्दा चाहिँ अब तपाईँहरूले चाहिँ जेलाई फलो गर्नु पनि पाउनुभयो तर मैले फलो गर्दा चाहिँ जहिले पनि इन्कमिङ करेन्ट इज साइन कन्भेन्सनको कुरा गऱ्यो भने चाहिँ मैले एजुम गर्ने कुरा हो यो चाहिँ इन्कमिङ करेन्ट इज अलवेज टेकन एज नेगेटिभ incoming always is taken as negative and outgoing current is always taken as positive incoming positive and outgoing current is always taken as negative यसरी कन्सिडर गर्छु मैले चाहिँ तपाईहरुले चाहिँ अपोजिट पनि लिन पाउनुभयो जुन मैले अघि लेखेका थिए त्यो पनि लिन पाउनुभयो इन्कमिङलाई नेगेटिभ पनि लिन पाउनुभयो र त्यस्तै आउटगोइङलाई चाहिँ पोजिटिभ पनि लिन पाउनुभयो तर मैले लिदा चाहिँ जहिले पनि इन्कमिङ इज टेकन एज पोजिटिभ एन्ड आउटगोइङ इज अलवेज टेकन एज नेगेटिभ भनेर कन्सिडर गर्छु सो मैले कुनै एउटा लेटेस्ट कन्सिडर अब एउटा इक्जाम्पल लिन्छु मैले लेटेस्ट कन्सिडर एउटा सर्किटलाई मैले इक्जाम्पल लिएँ भने जस्तो हामीसँग यस्तो एउटा जङ्सन छ यो जङ्सन एमा चाहिँ यो ए पोइन्ट हो ए पोइन्टमा चाहिँ यसरी हामीसँग डिफ्रेन्ट करेन्ट्सहरू देखाएको छ लाइक जस्तो यो I1 भयो त्यस्तै यो I2 भयो त्यस्तै यो I3 भयो यो चाहिँ I4 भयो त्यस्तै यो I5 भयो एन्ड यो चाहिँ I6 भयो ल यसरी हामीले डिफ्रेन्ट करेन्टहरू देख्छौँ जस्तो हामीले जङ्सन एमा चाहिँ जहिले पनि इन्कमिङलाई टेकन एज पोजिटिभ भनेको छ र आउटगोइङलाई चाहिँ नेगेटिभ भनेको छ भनेपछि इन्कमिङ चाहिँ यहाँ के भयो त भन्दा I1 I3 र त्यस्तै I1 लाई पोजिटिभ लिनु पर्यो I3 लाई पनि पोजिटिभ लिनु पर्यो र त्यस्तै हाम्रो अर्को इन्कमिङ भनेको चाहिँ I5 छ I5 लाई पनि पोजिटिभ लिनु पर्यो त्यस्तै आउटगोइङ इज टेकन एज नेगेटिभ मिन्स I2 लाई नेगेटिभ लिनु पर्यो I4 लाई नेगेटिभ लिनु पर्यो त्यस्तै I6 लाई नेगेटिभ लिनु पर्यो इक्वल्स टु 0 यहाँबाट हामीले के देख्न सक्छौँ त भन्दा I1 प्लस I3 प्लस I5 इक्वल्स टु I2 प्लस I4 प्लस I6 द्याट मिन्स समेसन अफ इन्कमिङ करेन्ट्स एट एनी जङ्सन चाहिँ के लेख्न पाइयो त भन्दा समेसन अफ इन्कमिङ करेन्ट्स एट एनी जङ्सन पोइन्ट इज इक्वल टु द समेसन अफ आउटगोइङ करेन्ट्स एट एनी पोइन्ट
आउटगोइङ करेन्ट्स एट एनी पोइन्ट्स। यसरी पनि हामीले किर्चोफ्स करेन्ट ललाई डिफाइन गर्न सक्छौँ। करेन्ट एट एनी जङ्सन पोइन्ट्स एट एनी जङ्सन पोइन्ट्स। कुनै पनि जङ्सन पोइन्ट्समा इन्कमिङ करेन्ट र आउटगोइङ करेन्ट चाहिँ इक्वल हुन्छ भनेर हामीले मजाले डिफाइन गर्न सक्यौँ। यसरी पनि किर्चोफ्स करेन्ट ललाई चाहिँ हामीले डिफाइन गर्न सक्छौँ। ओके, नेक्स्ट छ हामीसँग किर्चोफ्स भोल्टेज ल। अब यसमा चाहिँ सडन सम पोइन्ट्स छ, अलिकति थोरै हामीले पोइन्ट्सलाई पनि कन्सिडर गरौँ। सम पोइन्ट्स है त, सडन पोइन्ट्सहरूलाई कन्सिडर गरौँ। हामीले एनदर वेबाट चाहिँ के भन्न सक्छौँ त भन्दा जस्तो नट ओन्ली द करेन्ट भनेको त चार्ज पनि हो। सो हामीले चार्जबाट पनि डिफाइन गर्न सक्छौँ। जस्तो द समेसन अल्जेब्रिक सम अफ चार्जेस, यसरी पनि हामीले किर्चोफ्स करेन्ट ललाई डिफाइन गर्न सक्छौँ। अल्जेब्रिक सम अफ चार्जेस एट एनी जङ्सन इज 0 पनि भन्न पाइन्छ। द्याट मिन्स कुनै पनि पोइन्टमा आउने चार्ज चाहिँ कस्तो हुन्छ त भन्दा हामीले समेसन अफ क्यू एट एनी जङ्सन इज इक्वल टु 0 पनि लेख्न पाइन्छ। भनेपछि समेसन अफ इन्कमिङ करेन्ट्स भए जस्तै इन्कमिङ चार्ज इक्वल्स टु इन्कमिङ करेन्टले दिने चार्ज, इन्कमिङ चार्जेस इक्वल्स टु समेसन अफ आउटगोइङ चार्जेस भन्न पाइन्छ। आउटगोइङ चार्जेस द्याट मिन्स हामीले चाहिँ I1 + I3 को टर्ममा चाहिँ अघि लेखिरहेको थियौँ हामीले। यसमा I1 + I3 + I5 इक्वल्स टु I2 + I4 + I6 छ भने यस्तो केसमा चाहिँ चार्ज करेन्ट भनेको के हो त भन्दाखेरिमा Q/T हो। Q/T हो भनेपछि यहाँबाट हामीले के डिफाइन गर्न सक्छौँ भन्दा यहाँबाट Q/T Q1/T + Q3/T + Q5/T इक्वल्स टु Q2/T + Q4/T + Q6/T। सो यसरी डिफाइन गऱ्यो भने चाहिँ यहाँबाट हामीले के लेख्न सक्दो रहेछौँ Q1 + Q3 + Q5 इक्वल्स टु चाहिँ Q2 + Q4 + Q6 पनि यसरी पनि हामीले डिफाइन गर्न सक्छौँ। यसरी चार्जको फर्ममा पनि डिफाइन गर्न सक्छौँ। सो हामीलाई एकदम इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ यहाँबाट हामीले के कन्क्लुड गर्न सक्यौँ त भन्दाखेरि यसमा एकदमै इम्पोर्टेन्ट पोइन्ट कन्क्लुजनमा चाहिँ हाम्रो के आयो त भन्दाखेरिमा कुनै पनि जङ्सन अथवा नोड पोइन्टमा चाहिँ हाम्रो कहिले पनि चार्ज चाहिँ कन्ज्युम हुँदैन। कुनै पनि चार्ज कन्ज्युम हुँदैन भनेपछि किर्चोफ्स करेन्ट ल चाहिँ अलवेज वर्क्स अन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज। भनेपछि यसले के फलो गर्दो रहेछ त भन्दा इट फलोज द प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज। कन्जर्भेसन अफ चार्जलाई चाहिँ फलो गर्छ यसले जहिले पनि। प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्जेसहरूलाई चाहिँ फलो गर्छ। एकदम इम्पोर्टेन्ट पोइन्ट हो, जसले चाहिँ केलाई फलो गर्छ त भन्दा प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज। र अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ KCL भन्ने चिज चाहिँ हामीले नट ओन्ली द DC AC सिस्टममा पनि मजाले इम्प्लिमेन्ट गर्न सक्छौँ। सो वी क्यान इम्प्लिमेन्ट द किर्चोफ्स करेन्ट ल विथ बोथ AC एन्ड DC सर्किट्स। दुवै सिस्टममा चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ। किर्चोफ्स करेन्ट ल चाहिँ दुवै सिस्टममा हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। ओके।